संघीय लोकतांत्रिक गणतंत्रात्मक शासन व्यवस्था को माध्यम द्वारा दिगो शांति सुशासन विकास समृद्धि को आकांक्षा पूरा गर्न दोस्रो पटक स्थानीय तह को निर्वाचन संपन्न भई संविधान र प्रचलित कानून को अधिकार संपन्न रूप में प्रस्तुत भएको स्थानीय सरकार को तर्फबाट पहिलो पटक यस सार्वभौम नगर सभा में सबै वडा र विभिन्न क्षेत्रबाट प्राप्त सुझाव सल्लाह र मेरो आफ्नो व्यक्तिगत सोच र समझदारी का आधार में आर्थिक वर्ष 79 र 80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा म साह्रै गौरवको अनुभूति गरिरहेको छु। साबिक 6वटै गाविस बन्जरहा, औरैया, मठिया, जटारा, जोकाहाट, डुमरिया मिलेर बनेको ईशनाथ नगरपालिका को वडा नम्बर 1 देखि 9 सम्म तीव्र विकास र समृद्धि को कार्य दिशा अघि बढाउन तथा यहाँ सबै नगरवासी को खुशी जीवन यापन को लागि हामीलाई यो महत्त्वपूर्ण जिम्मेदारी र कार्यभार सुम्पिने सबै नगरवासी दाजुभाइ र दिदी बहिनीहरू र समस्त शुभेच्छुक र सरकारवाला पक्षहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस नगरपालिका को सोच उन्नत भौतिक पूर्वाधार, सामाजिक विकास सहित सांस्कृतिक रूप में उत्कृष्ट नगरपालिका बनाउने हाम्रो सोच रहेको छ। उद्देश्य आंतरिक आय पहिचान तथा आंतरिक आय वृद्धि गर्दै न्यायोचित वितरण सहित आर्थिक विकास, सामाजिक विकास तथा भौतिक पूर्वाधार लगायतका क्रियाकलाप मार्फत समृद्ध नगरपालिका बनाउनु पर्ने हाम्रो सोच रहेको छ। आर्थिक वर्ष 79-80 में ईशनाथ नगरपालिकाले अवलम्बन गर्ने विषयगत क्षेत्रका रणनीतिहरू संक्षिप्त रूपमा यसरी प्रस्तुत गर्दैछु। आर्थिक विकास तर्फ कृषि तथा पशु सेवा कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरी सञ्चालन गरिनेछ। सिंचाइको लागि विद्युत पोल जडान गरी चौरमा स्टेट बोरिङ जडान गरी सिंचाई सुविधा पहुँच बढाइनेछ। कृषिमा यान्त्रिकरण गरी आधुनिक औजार तथा उपकरण में अनुदान व्यवस्था गरिनेछ। नगर स्तरीय कृषि सेवा तथा पशु स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गरिनेछ। कृषक समूह द्वारा कार्यक्रम सञ्चालन गरिनेछ। बढी मूल्य पाउने तरकारी, फलफूल तथा पशुजन उत्पादन में जोड दिइनेछ। उत्कृष्ट कृषि सामान को पनि व्यवस्था गरिनेछ। प्रत्येक वर्ष 100 जना युवकलाई उद्यमशीलता विषयगत सिपमूलक तालिम को व्यवस्था पनि मिलाइनेछ। लक्षित वर्ग ज्येष्ठ नागरिक, अपाङ्ग, तेस्रो लिङ्गी, दलित बालबालिका र महिलाहरूका लागि आय आर्जनका कार्यक्रमहरू पनि सञ्चालन गरिनेछ। अब सामाजिक विकासतर्फ विषयगत शिक्षा को व्यवस्थापन गरी गुणस्तरीय शिक्षा प्रदान गरिनेतर्फ आवश्यक पहल गरिनेछ। विद्यालयहरूलाई सुविधा सम्पन्न भौतिक पूर्वाधार लगायत व्यवस्थापन गरिनेछ। स्वास्थ्य सुविधा पहुँचका लागि नगरपालिकाको प्रत्यक्ष निगरानीमा एम्बुलेन्स खरिद गरी नगरवासीलाई सुविधा प्रदान गरिनेछ। कम्तीमा 15 शय्याको सुविधा संपन्न अस्पताल निर्माण गरी मेडिकल ऑफिसर सहित को चिकित्सक तथा स्वास्थ्य कर्मी को व्यवस्थापन गरिनेछ। नगरभरिमा स्वास्थ्य चौकी तथा स्वास्थ्य इकाइहरूमा नेपाल सरकारले तोकेको औषधि खरिद गरी जनतालाई सहज, सुलभ र निशुल्क रूपमा औषधि उपलब्ध गराइनेछ। बर्थिङ सेन्टर नभएका वार्डहरूमा बर्थिङ सेन्टरको भवन निर्माण गरी सुविधा प्रदान गरिनेछ। विपन्न गरीब असहायहरूलाई आर्थिक उन्नतिका लागि राहतका पैकेज सहित को सिपमूलक तालिम दिई प्रविधिक समेत हस्तान्तरण गरिनेछ। शिक्षकलाई क्षमता अभिवृद्धि तथा प्रविधि मैत्री बनाइनेछ। सबै किसिमका श्रमलाई उच्च सम्मान तथा श्रमिकलाई उचित श्रमिक पारिश्रमिक दिलाउने छ। जातीय छुवाछुत अन्त गरी मानवीय मर्यादा कायम गरिनेछ। भौतिक विकासतर्फ
नगर भरी आवश्यकता तथा पहचान को आधार में नाला सहित को पीसीसी, आरसीसी, ढलान तथा सड़क कालोपत्र गरी सड़क सञ्जाल में जोडिनेछ। नगर भरी में रहेका मंदिर, मस्जिद लगायत धार्मिक स्थलहरूको निर्माण, जीर्णोद्धार गरी प्राकृतिक संपदा को संरक्षण गरिनेछ। प्रत्येक वार्ड में सामुदायिक भवन निर्माण गरिनेछ। भौतिक पूर्वाधार निर्माण को गुरु योजना ले तोकेको प्राथमिकता का आधार में स्थानीय नागरिकहरूको मागलाई मध्यनजर राखी निर्माण कार्य अघि बढाइनेछ। नगर भरिका सबै घरमा विद्युत पुर्याइनेछ। जनता आवास कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। नगरभित्रका सम्पूर्ण घरमा स्वच्छ खानेपानी, सरसफाईको सेवा पुर्याई पुरानो खानेपानी ट्याङ्कीको मरम्मत सम्भार गर्ने र डिप कल जडान गरिनेछ। वातावरण तथा विपद व्यवस्थापनतर्फ यस नगरपालिकाका अन्तर्गत बाढीबाट प्रभावित वडाहरूको हकमा पानी निकास तथा तटबन्धनहरू निर्माण गरी समुचित व्यवस्थापन गरिनेछ। नगरभरिको सडक किनारमा हेरालु सहितको व्यवस्थापन गरी वृक्षारोपण कार्यलाई अघि बढाइनेछ। आगलागीबाट बचाउनका लागि बरुण यन्त्र, दमकल, पानी बुझाउनेवाला दमकल खरिद गरिनेछ। संस्थागत विकास तथा सेवा प्रवाहतर्फ सुविधा सम्पन्न सहितको नगरपालिकाको कार्यालय भवन तथा वडा कार्यालयहरूको भवन निर्माण तथा सो कार्यालयलाई सूचना प्रविधि मैत्री बनाई सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाइनेछ। नगरपालिकाबाट तयार गरिने योजना, निर्माण, सार्वजनिक खरिद प्रक्रिया, प्रवाह गरिने सेवा लगायतका हरेक गतिविधिमा आम नागरिकको पहुँच हुने गरी पारदर्शी बनाइनेछ। प्रत्येक वर्ष नगरपालिकाका भित्र सञ्चालन भएका योजनाहरूको सार्वजनिक सुनवाई पनि गरिनेछ। नगरपालिकाले वर्षको 2 पटक वडा स्तरमा नागरिकसँग अन्तर्क्रिया कार्यक्रम गर्ने र प्राप्त गुनासोको तत्काल समाधान र सुझावको कार्यान्वयन गर्ने। नगरपालिकाका कार्यालय तथा अन्तर्गत कुनै पनि निकायमा भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती हुन नदिन सम्बन्धित निकायलाई परिचालन गर्नुका साथै विशेष संयन्त्र तयार गरी प्रभावकारी कदम चालिनेछ। अखाद्य वस्तुको बिक्री वितरण तथा कालाबाजारी नियन्त्रण गरिनेछ। बजेट वक्तव्य। ईशनाथ नगरपालिकाको सम्मानित गरिमामय 6औं नगर सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा सदस्यज्यूहरू, कर्मचारीहरू, सञ्चारकर्मी एवं पत्रकारज्यूहरू लगायत अन्य महानुभावहरूमा यस नगरको उपस्थित भइदिनु हुन सर्वप्रथम म हार्दिक आभार प्रकट गर्दछु। ईशनाथ नगरपालिकाको आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित महसुस गरेको छु। अवधारणा अनुसार आर्थिक सामाजिक विकासका लागि राजस्व परामर्श समितिबाट सम्भाव्यता अध्ययन गरी आवश्यक राजस्व अनुमान, आन्तरिक आय र अन्य निकायबाट प्राप्त हुने आय ईशनाथ नगरपालिकाका स्रोत परिचालन गर्न संघीय सरकार, प्रदेश सरकारबाट प्राप्त आयलाई मध्यनजर गर्दै तयार गरिएको आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गर्न गइरहेको छु। बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सद्भावलाई संरक्षण एवं प्रबन्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैंगिक विभेद सबै प्रकारका जातीय छुवाछुत अन्त गरी आर्थिक समानता, सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको अवधारणामा समतामूलक समाजको निर्माण गर्न राष्ट्रिय संकल्पलाई आत्मसात गर्दै संघीय सरकार र प्रदेश सरकारसँग समन्वय, सहकार्य र सह अस्तित्वको भावना अनुरूप कार्यगत एकता गर्दै
यस नगरपालिकाको स्वाधीनतामा समुद्र आत्मनिर्भरता र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न हाम्रो लक्ष्य रहेको छ। आदरणीय महानुभावहरू, आज हामी सम्मानित गरिमामय सभामा ईशनाथ नगरपालिकाको आउँदो दिनको भविष्यको निमित्त यहाँ उपस्थित भएका छौँ। नेपालको संविधान 2072 को कार्यान्वयनसँगै गठन भएको यस नगरपालिकाको 6औं नगरसभा संविधानमा व्यवस्था भए अनुसार प्रत्येक आर्थिक वर्षको असार 10 गते प्रारम्भ भई असार मसान्त भित्रमा नीति बजेट तथा कार्यक्रम पारित गरिसक्नुपर्ने व्यवस्था छ। जनताको आकांक्षा अनुसार बजेट कार्यान्वयन तथा सेवा प्रवाह गर्न विभिन्न कठिनाइहरू भए तापनि अब बजेट पारित गरी समयमा नै जनभावना अनुसार कार्य गर्न हामी सबै क्रियाशील हुनुपर्ने अवस्था देखिएको छ। आर्थिक वर्ष 2079-80 को लागि तयार गरिएको वार्षिक बजेट नगरपालिकाका विविध पक्षहरूलाई समेट्ने अपेक्षा लिएको छु। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2079-80 को लागि निम्न अनुसार आय र व्ययको अनुमान वार्षिक बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 79-80 मा यस नगरपालिकाको लागि संघीय सरकार, प्रदेश सरकार, अन्य दात्री निकाय तथा आन्तरिक आय व्ययको अनुमान देहाय बमोजिम रहेको छ। आयतर्फ क्रमशः बजेट शीर्षक संघ राजस्व बाँडफाँड 9,82,36,000। संघ सामान्यकरण अनुदान 13,84,00,000। संघ सशर्त अनुदान चालू 13,87,00,000। संघ सशर्त अनुदान पुँजीगत 2,24,00,000। संघ विशेष अनुदान पुँजीगत 2,30,00,000। संघ संपूरक अनुदान पुँजीगत 70,00,000। प्रदेश राजस्व बाँडफाँड 46,77,000। प्रदेश सामान्यकरण अनुदान 98,91,000। प्रदेश सशर्त अनुदान 1 करोड़। प्रदेश विशेष अनुदान 30 लाख। प्रदेश संपूरक अनुदान पुँजीगत 20 लाख। सडक बोर्ड नेपाल 35 लाख। द्विपक्षीय वैदेशिक चालू अनुदान यूनिसेफ 20 लाख। द्विपक्षीय वैदेशिक पुँजीगत अनुदान यूनिसेफ 30 लाख। आंतरिक आय, घर, जग्गा रजिस्ट्रेशन शुल्क तथा अन्य आयबाट प्राप्त रकम 1,27,65,000। जम्मा 46,85,69,000। व्ययतर्फ खर्चतर्फ स्रोत अनुमान तथा सीमा निर्धारण समितिले निर्धारण गरेको क्षेत्र अनुसार उपरोक्त नीति बजेट तथा कार्यक्रममा समावेश भएका क्षेत्रहरूलाई लक्षित गरी बन्द सत्रबाट पारित हुने गरी देहायत क्षेत्रका बजेट विनियोजन गरिनेछ। तफसिल आर्थिक विकास कुल पुँजीगतको बजेटको 4% खर्च गरिनेछ। सामाजिक विकासमा कुल पुँजीगत खर्चको 14%। पूर्वाधार विकासमा कुल पुँजीगत बजेटको 75%। वातावरण तथा विपद व्यवस्थापन कुल पुँजीगतको 2%। संस्थागत विकास तथा सेवा प्रवाह कुल पुँजीगत बजेटको 5%। अन्त्यमा बजेट तर्जुमाको क्रममा अहोरात्र खटिने कर्मचारीलाई धन्यवाद दिन चाहन्छु। ईशनाथ नगरपालिकाको समृद्धिका लागि कार्यक्रम तयार गर्न राजनीतिक दल र शीर्ष नेता, जनप्रतिनिधि, अर्थविद, सङ्घ संस्था, गैर सरकारी संस्था र नागरिक समाज सञ्चारकर्मी लगायतका सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु। बजेट कार्यान्वयनमा सबै पक्षको सहयोगका लागि विश्वास लिएको छु। धन्यवाद।